हेलो गुड इभिनिङ वेलकम ब्याक टु एनजे ब्लग्स. तपाईँहरू सन्चै हुनुहुन्छ होला. यहाँ पछि देख्ने चाहिँ मेरो घर छोरी आउँदैछ अनि हामी चाहिँ छाता ओढेर पानी परिरहेको समय नानी अनि म एकछिन परसम्म घुम्नु गएको वक. आज सन्डे अनि नानी चाहिँ वेट कि वेट भन्दैछ. सो हामी चाहिँ एकछिन वकमा गएको छाता ओढेर स्कुलसम्म. यस हजुरहरू कस्तो हुनुहुन्छ? हिजो पानी परेन यहाँ, आज पनि 12 बजीसम्म चाहिँ पानी परेको थिएन. त्यसको बादमा चाहिँ यस्तो डेन्जर पऱ्यो पानी हो. फेरि रह्यो, फेरि पऱ्यो. अनि यहाँ चाहिँ मकै खाँदैछ. मलाई चाहिँ मकै ट्याक मन नै पर्दैन. किन हो किन? रोप्नुहरू चाहिँ मन लाग्छ तर खानु चाहिँ मलाई मन लाग्दैन. हिँडो निस्क्यो कि यो पाण्डा पनि निस्किहाल्छ यसरी हरियाली. खोला बढ्दैछ. अब चाहिँ खोला अरे खोल्छ. भेरी ह्याप्पी टुडे पाण्डु गाडी आयो. अब यहाँ एक दुई दिनमा मजा आउँछ. एक दुई दिन स्कुल लागेपछि चाहिँ हामी फुटबल प्र्याक्टिस हुन्छ नि त हो. अनि कोही बेला टाइम हुँदाखेरि यहाँ आएर नानीहरूसँग गरेला पक्रिनु मजा आउँछ. टाइम पास क्या हजुर. आउनु अन्त खेल्नु राम्रो हो त. आछु नटास न अलिक त जाऊ हिजो. अन्त तिम्रो छुट्टी कस्तो बित्दैछ? बोरिङ है? भोलि चाहिँ हामी मालबजार जाँदैछौँ. भोलि चाहिँ अलिक खुसी हुन्छ होला मान्छेहरू. होइन लोकल प्लेसेसहरू जानुपर्छ नि त. आफ्नो ठाउँलाई माया गर्नुपर्छ नि त बहिनी. आफ्नो ठाउँ भनेको आफ्नो ठाउँमै हो नि त. तपाईँहरू बिन्दु जानुहुँदैछ है. तपाईँहरूलाई खाजा खानु मन लाग्यो, चिया खानु मन लाग्यो भने यु क्यान कम यो भयो. यहाँनिर नयाँ रेस्टुरेन्ट खोलिएको छ. अनि यो रेस्टुरेन्टको नाम चाहिँ रिभर भ्यू रेस्टुरेन्ट. लन्च एभाइलेबल भेज एन्ड नन भेज, प्लस तपाईँहरूले चिया कफीहरू इत्यादि पनि पाउनुहुन्छ होला. मेन्यु यहाँ हेर्न सक्नुहुन्छ. एकदम रिभर भ्यू रेस्टुरेन्ट. हेलो, मेन्यु पनि मैले देखाइदिएँ. यो क्याफेदेखि यो रेस्टुरेन्टदेखि तपाईँहरूले यस्तो रमाइलो दृश्य देख्न सक्नुहुन्छ हो. अहिले चाहिँ भुटानमा बादल लागिरहेको रहेछ, हल्का फग हो. सो अदर डेज यु क्यान ह्याभ ब्युटिफुल फोटोसुट्स आउट हियर. रिल्स बनाउनेहरूले रिल्स बनाउँदा हुन्छ है. यहाँनिर तपाईँहरू आउनु भएर है त. अनि तपाईँहरूले यहाँनिर आएर खाजाहरू खानु सक्नुहुन्छ है. यहाँ छ रेस्टुरेन्ट. सो जलडका चाहिँ आज त्यति क्लियर दिएको छैन. फर्केमा त निकै पैसा रहेछ त. कति रुपियाँ लिएर आयो? अन्त पापाकोमा त पैसै छैन त अहिले त. नखा. थ्याङ्क यू. एकदम सक्छ हामी आएको नि त होइन.
सक्नुहुन्छ तपाईँहरूले सेन्ट जोसेफ स्कुल हाम्रो सेकेन्ड होम हाम्रो दोस्रो घर अबुई पान्डा मकै खाएको त मिठो भयो दामी रहेछ कलिलो अनि हामी चाहिँ फर्किँदै गर्दा फेरि पानी रह्यो पान्डाला चाहिँ पानीमा खेल्नु पुरा मनपर्छ अब चाहिँ ऱ्याकेट खेल्नु अहिले पानी गरम गरम परिरहेको थियो मान्छेको मन अनि मौसम एउटै हो बुझ्नु सकिँदैन क्या अहिले के हुन्छ अहिले के हुन्छ दामी डाइलग भयो त है यो त पानी आइदिने जोनाले अँ उही नपुग्दै पानी पर्छ भन्दै थियो छाता नहलिहाल्यो ब्याडमिन्टन खेलेर आइपुगेको अवस्था अनि बेलुकाको आज भोलिको रुटिन त्यही भइरहेछ बेलुका चाहिँ यसो ब्याडमिन्टन खेलेर यसो हेल्थ राम्रो बनाउने प्रयास गर्दै अनि अब नुहाइधुवाइ गरेर सुत्नुपर्छ है थ्याङ्क यू एभ्री वान है तपाईँहरूले धेरै माया अनि सपोर्ट गरिदिनु हुँदैछ सेयर गरिदिनु हुँदैछ थ्याङ्क यू सो मच तपाईँहरूले गर्दा फेरि आज एनजी ब्लग्स 1.6K सब्सक्राइबर्स भइसकेको छ है सो थ्याङ्क यू एभ्री वान